जहाँ श्री हरि गुरुकुल बन्यो। श्री हरि, यो चाहिँ हाम्रो 108 कुण्डमा वनस्पतिको कोटी हो भने यो वास्तवमै वृहत धार्मिक कार्यक्रमै हो। यो चाहिँ तपाईँको नेपालमा नै यो वनस्पतिद्वारा कोटी हवन भएको रहेनछ योभन्दा पहिले, होइन? अनि यो चाहिँ 108 कुण्ड, त्यो पनि हाम्रो शङ्खुवासभा भोजपुर यो एरियाको लागि त यो 108 कुण्डको वनस्पति कोटी हवन एकदमै ऐतिहासिक छ। र यहाँ चाहिँ 108 कुण्डहरू हामी जो देखिरहेका छौँ, यहाँ प्रत्येक कुण्डहरू निर्माण भएको छ, जहाँ चाहिँ कर्ताहरू स्वयंले आफ्नो हातले बसेर हवन गर्ने यो एउटा वृहत कार्यक्रमको सञ्चालन यो मनोकामना धाम शङ्खुवासभा जिल्लाको यो मनोकामना धाम, जहाँ वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना भन्दा खेम गुरुङले पनि यसलाई अलिकति प्रसिद्धि गराउनु भएको थियो। यो क्षेत्रमा यो विश्वकै होचो उपत्यका अरुण उपत्यकाको किनारमा अनि यो अरुण नदीका किनारमा यो मनोकामना धाममा हामीले 108 कुण्डमा वनस्पतिद्वारा कोटी हवन गर्ने कार्यक्रम हामीले यहाँ आयोजना गरेका छौँ र त्यसैको तयारी यहाँ चलिरहेको छ। यो चाहिँ हाम्रो यही माघ 27 गतेदेखि सुरु हुने यो कार्यक्रम हो, फागुन 9 गतेसम्म हुन्छ। यसमा चाहिँ बहुधार्मिक बहुसांस्कृतिक कार्यक्रम भनेर हामीले नाम दिएका छौँ यो कार्यक्रमको। यसमा चाहिँ एउटै मात्रै धर्म होइन, यसमा चाहिँ ओमकार परिवार मान्ने ओमकार परिवारका सम्पूर्ण सदस्यहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई यहाँ समावेश गराउनेछौँ। ओमकार परिवार मान्ने भनेको तपाईँको हिन्दू, किराँत, बौद्ध, जैन, सिख लगायतका धर्महरूलाई यहाँ चाहिँ समावेश गराएर प्रत्येक धर्मका गुरुहरू आउनुहुनेछ। उहाँहरूले अलग अलग पूजाहरू गर्नुहुनेछ र यहाँ चाहिँ हाम्रो सबैभन्दा पहिलो कार्यक्रम भनेको कोटी हवनको कार्यक्रम हो। 108 कुण्डमा कोटी हवन गर्ने अनि 5 कुण्डमा ब्राह्मणहरूले हवन गरेर कोटी पुर्याउनुहुन्छ र 103 कुण्ड हामी यहाँ जो देखिरहेका छौँ, यहाँ 103 कुण्ड छन्। यी 103 कुण्ड चाहिँ कर्ता स्वयंले आफ्नो इच्छा अनुसार, आफ्नो मनोकामना अनुसार, अलग अलग कामना भएका कर्ताहरूले अलग अलग कुण्डमा, यी प्रत्येक कुण्ड हामी जुन देखिरहेका छौँ यी कुण्डहरूको अलग अलग महत्त्व छ। कुनै कुण्डमा हामी चाहिँ नवग्रहका कुण्डहरू मनाउँछौँ, हामी यहाँ 9 कुण्डलाई नवग्रह कुण्ड, जहाँ चाहिँ शनि, राहु, केतु, मङ्गल, बृहस्पति, बुध आदि गरेका कुण्ड छन्। त्यहाँ चाहिँ तत्त्व व्यक्तिहरूले, ती अलग अलग व्यक्तिहरूले आएर हवन गर्नुहुनेछ। जसलाई शनि कुण्डमा शनिको दोष निवारण गर्ने व्यक्तिले शनि कुण्डमा हवन गर्नुहुनेछ, राहु कुण्डमा अलग राहुको दोष निवारण गर्ने व्यक्तिले आफ्नो हातले हवन गर्नुहुनेछ। यहाँ कोही अरू कसैले ब्राह्मणले गर्ने के भन्ने छैन, यहाँ चाहिँ कर्ता स्वयंले हजुर आउनुभयो, हजुरले हवन गर्नुभयो, म आएँ, मैले हवन गरेँ, अर्को व्यक्ति अमुक व्यक्ति आएर उहाँले हवन गर्नुहुनेछ। त्यहाँ चाहिँ तपाईँको पितृ दोष निवारणका लागि अलग अलग गोत्रका लागि अलग अलग कुण्डहरू बनाइएका छन्। राशिको अनुसारले चाहिँ आफ्ना ग्रहको शान्तिको लागि मेरो कुम्भ राशि, मेरो मकर राशि, मेरो यो राशि भन्ने व्यक्तिहरूले आफ्ना राशिअनुसार आफ्नो ग्रहको कुण्डमा हवन गर्न सक्नुहुनेछ। पञ्चदेवताका 5 कुण्डहरूमा पनि अलगै हवन गर्न सकिन्छ। कातिवरा, मनोकामना, दन्तकाली, सिद्धकाली, गुहेश्वरी, छिन्नमस्ता आदि गरिएका देवीहरूको पनि अलग अलग कुण्डमा आह्वान गरेर अलग अलग देवीहरूलाई अलग अलग कुण्डमा हामीले स्थापना गरेर हवन गराउनेछौँ। यस्तै गरी तपाईँको चाहिँ आत्रेय, अत्रि, वशिष्ठ, विश्वामित्र, कश्यप, भरद्वाज, गौतम आदि गरिएका जति गोत्रहरू छन्, ती गोत्रहरूको पनि आफ्ना आफ्ना पितृहरूको उद्धारका लागि भनेर आफ्ना आफ्ना हातले आफ्ना आफ्ना गोत्र कुण्डमा बसेर हवन गर्न सकिन्छ। त्यस्तो यो ऐतिहासिक कार्यक्रम, एउटा कोटी हवनको कार्यक्रम त यतापट्टि भइहाल्यो, साथमा तपाईँको यहाँ चाहिँ लामा गुरुहरू आउनुहुनेछ, जसले चाहिँ आरोग्यताका लागि भनेर बौद्ध धर्मअनुसार आरोग्यताको लागि छेवाङ पूजा भनिन्छ, त्यो छेवाङ पूजा हुन्छ। साथमा तपाईँको दोमङ पाठ हुन्छ, दोमङ पाठ, छोगा पाठ आदि गरिन्छ लामा गुरुहरूले। गुरु रिम्पोन्छे, यस्तै शाक्यमुनि बुद्ध, झम्बला, तारा आदिको पूजा गरेर अनि ती लामा गुरुहरूले पनि त्यहाँनिर तपाईँको चाहिँ अलग अलग ती देवताहरूलाई, अलग अलग बुद्धलाई त्यहाँ चाहिँ पूजा गरेर त्यहाँ बौद्ध धर्मावलम्बीहरूले पनि गर्नुहुनेछ। यतापट्टि तपाईँको चाहिँ किराँत गुरुहरू आउनुहुनेछ, मुन्दुम जानेका गुरुहरू आउनुहुनेछ र मुन्दुम भनेको के हो, यो किराँतमा मुन्दुम केलाई भनिन्छ भन्ने कुराहरू पनि यहाँनिर तपाईँको चाहिँ किराँत धर्मगुरुहरू आएर त्यहाँ प्रवचन गर्नुहुनेछ। साथमा मुन्दुमका विषयमा हामीलाई जानकार गराउनुहुनेछ अनि यो पनि कार्यक्रम रहेको छ। अनि उतापट्टि हाम्रो चाहिँ यो हेवेल्ली पथ नेपाल, जो हेवेल्ली पथ नेपाल भन्ने संस्था छ, उहाँबाट पनि हाम्रो विश्व शान्तिको पूजा भनेर एउटा चाहिँ ठुलो पूजाको आयोजना गरिएको छ। उहाँहरूले पनि आफ्नो व्यवस्था गरेर गर्नुहुनेछ। यस्तै ओम शान्तिको पनि एउटा ठुलो पूजा यहाँनिर हुनेछ। ओम शान्तिले पनि आफ्नो अनुसारको चाहिँ त्यो शिव बाबाका विषयमा चिन्तन चर्चाहरू गरेर प्रवचन आदि गर्नुहुनेछ। यस्तै मानव धर्म सेवा समाज, हाम्रो मानव धर्म सेवा समाजबाट पनि हाम्रो चमेली बाईजी आउनुहुनेछ। यसमा चाहिँ एउटा विशेष प्रवचन अनि यो मानव धर्म सेवा समाजको तर्फबाट पनि प्रवचन, प्रणामी सङ्घको पनि अलग्गै, यस्तै सबै धर्महरूलाई एक मुष्टमा राख्ने र धार्मिक सहिष्णुता बढाउने अनि हामी चाहिँ ओमकार परिवार हामी मा भाइचारा बढाउने विस्तार होस् भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र अहिले सबैजना धर्मका धर्मगुरुहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। सबै धर्मगुरुहरू सहयोग गर्नु भनेको वचनबाट सहयोग गरिरहनु भएको छ, हामी पनि आउँछौँ गुरु यो चाहिँ कार्यक्रम, ऐतिहासिक कार्यक्रम हजुरहरूले गर्दै हुनुहुन्छ भनेर सबैजनाको यहाँ सहभागिता छ। र अब तपाईँको कुण्ड निर्माण, कुण्डपट्टिको व्यवस्थापनमा हाम्रो चाहिँ तपाईँको यो पतञ्जली योगपीठ, साथमा
गायत्री परिवारले चाहिँ यो व्यवस्थापन गरिरहनु भएको छ, साथमा भोजनको व्यवस्थापन यहाँ सबैको एक एउटा मात्रै नभएर सबैजनाले आफ्नो आफ्नो तर्फबाट आफू आफूले के गर्न सकिन्छ त्यो काम हामी गर्छौँ भनेर लागिरहनु भएको छ। हाम्रा यहीँ हाम्रै अगाडि चाहिँ गायत्री परिवारका अध्यक्षज्यू हाम्रो जिल्ला अध्यक्ष नै आएर यहीँ काम गरिरहनु भएको छ। यस्तै पतञ्जलि योगपीठका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। यसरी नै यो सारा कार्यक्रमहरू तयारी भइरहेको छ। हामीले चाहिँ यहाँ रुद्राक्षको शिवलिङ्ग बनाउने भनेर एउटा 6 फिट अग्लो रुद्राक्षको शिवलिङ्ग बनाउने पनि काम गरिरहेका छौँ। यस्तै कामहरू भइरहेको छ यहाँ मनोकामना धाममा। यो त अब अहिले सरकारको जो 2020 भ्रमण वर्ष 2020 भिजिट भन्दा जो भनेको छ 2020 भ्रमण वर्षलाई पनि सफल पार्ने एउटा उद्देश्य, यहाँ पनि आन्तरिक बाह्य आन्तरिक पर्यटकहरू अहिले हामीलाई सिक्किमबाट, दार्जिलिङबाट, आसामबाट पनि त्यहाँ रहनुभएका नेपाली मूलका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि यहाँ आउने यस्तै गरी बनारस वृन्दावनबाट पनि केही साधु सन्तहरू आएर हामी पनि त्यो यज्ञमा सहभागी बन्छौँ, हामी पनि आउँछौँ भनेर हामीलाई खबर गरिरहनु भएको छ। यस्तै बाहिरबाट पनि अरू भुटानबाट आउनुहुन्छ केही हाम्रा यो गुरुकुलका यो मनोकामना धामका भक्तहरू, उता चाहिँ तपाईँको आसामबाट आउने, सिक्किमबाट, भुटानबाट आउने कुरो छ। यहाँ चाहिँ कमसेकम एउटा चाहिँ धार्मिक पर्यटकहरू भित्र्याउने, आन्तरिक पर्यटकहरू भित्र्याउने यो पनि हाम्रो लक्ष्य हो। साथमा हामीले यहाँ चाहिँ अर्को एउटा के छ भने सङ्खुवा सभा जिल्लामा घुम्नै पर्ने दृश्यहरू हामीले फोटो प्रदर्शनी पनि गर्छौँ। जस्तै सभा पोखरी, सिद्धकाली, दन्त अनि यतापट्टि तपाईँको गुफा पोखरी, मत्स्य पोखरी, मकालो हिमाल, अरुण उपत्यका आदि आदि जो यस क्षेत्रका चाहिँ पर्यटकीय क्षेत्र छन् ती चिजहरूलाई पनि हामीले यस्तो यस्तो छ भनेर हाम्रो भिडियोबाट अनि त्यहाँबाट फोटो पुस्तकबाट हामीले यहाँ चाहिँ त्यो पनि कार्यक्रम राखेका छौँ। त्यसबाट पनि बाहिरबाट आउनुभएका पर्यटकहरूले सङ्खुवा सभा जिल्लामा के रहेछ, के कुन कुन ठाउँ हामीले घुम्नै पर्ने क्षेत्रहरू भनेर त्यो कुरो पनि हामीले यहाँ प्रदर्शन गराउने कार्यक्रम छ। यहाँ चाहिँ तपाईँको एउटा हवन मात्रै नभएर अर्को पनि एउटा कार्यक्रम छ, त्यो चाहिँ शिवपुराणको कार्यक्रम। यो शिवपुराण चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि हामीले पुराणहरू सुनिरहेका छौँ, धेरै ठाउँमा पुराण सुन्यौँ। अब माथि गुरुहरूले भन्नुहुन्छ तल श्रोताले सुन्ने यस्तो पुराण थियो भने, यो साल चाहिँ हामीले कस्तो राखेको छौँ भने कलाकारहरू आउनुहुन्छ, नाटकको कलाकारहरू आउनुहुन्छ, उहाँहरूले नाटकीय ढङ्गबाट त्यो पुराण, अर्को पनि यो आकर्षणको कार्यक्रम हाम्रो, किनभने नाटकीय ढङ्गबाट पुराण प्रस्तुत हुन्छ। हामीले गुरुको मुखबाट सुन्दाखेरि बुझेनौँ भने पनि नाटक हेरेर त प्रष्ट हुन्छौँ, अनि यो शिवपुराणको नाटक पनि प्रदर्शन हुनेछ। यसरी उहाँहरू पनि आउनुहुनेछ। अर्को कुरो, मनोकामना धामको विकासको लागि, मनोकामना धामको चाहिँ प्रचार प्रसारको लागि भक्तजनहरू यहाँ चाहिँ एउटा उत्साहजनक रूपमा आइराख्नुहुनेछ। योभन्दा विगतका कार्यक्रमहरूमा पनि आइराख्नु भएको छ। हाम्रो यो गुरुकुल छ यहाँ एउटा श्रीहरि आध्यात्मिक गुरुकुल, त्यही गुरुकुलले आयोजना गरेको कार्यक्रम हो र यो गुरुकुलमा चाहिँ हामी अहिले 30 जनाको हारिमा विद्यार्थीहरूलाई शिक्षा, आवास र भोजन निःशुल्क गराइराखेका छौँ। त्यो चाहिँ यही कार्यक्रम, यस्तै वर्षै पछिका कार्यक्रम यो गुरुकुलको वार्षिक उत्सवको अवसरमा गर्न लागि कार्यक्रम पनि हो र यस्तै कार्यक्रमहरू गरेर त्यहीँबाट यसो 2 रुपियाँ 4 रुपियाँ भएको एउटा अक्षय कोष भनेर हामीले अक्षय कोष स्थापना गरेका छौँ। विगतमा पनि हाम्रा धेरै अक्षय कोषदाताहरू आउनुभएको छ, उहाँहरूले दिनुभएको पैसालाई हामीले अक्षय कोषको रूपमा राखेका छौँ। अहिले ब्याङ्कमा हामीले जम्मा गरेका छौँ त्यो पैसो, हामी चाहिँ त्यो अक्षय कोषलाई बढाउँदै बढाउँदै 1 करोड पुर्याउने भन्ने हाम्रो लक्ष्य छ र अहिले हाम्रो चाहिँ 20-21 लाख रुपियाँ अक्षय कोष पनि भइसकेको छ र यही अक्षय कोषको माध्यमद्वारा चाहिँ गुरुकुलका विद्यार्थीहरूलाई भोजन आवासको व्यवस्था मिलाउने भन्ने पनि हाम्रो एउटा लक्ष्य हो। अन्तिममा म सम्पूर्ण यो हेरेर, यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने एकपल्ट सङ्खुवा सभा जिल्लाको मनोकामना धाममा आउनुहोला। मनोकामना धाममा आएर यो चाहिँ दिव्य एउटा चाहिँ 108 कुण्डको वनस्पति कोटी हवनलाई मा सहभागी हुनुहोला, किनभने यसमा चाहिँ हाम्रो चामल प्रयोग हुने छैन। जुन आवश्यकता, जहाँ चाहिँ चामल प्रयोग गर्नै पर्ने ठाउँ हो, जहाँ चाहिँ तपाईँको चाहिँ कुन पूर्वाङ्ग र अन्तिममा गर्नुपर्ने जुन चामल प्रयोग हुन्छ त्यहाँ मात्रै हुन्छ, नभए यो कोटी हवनमा चामलको प्रयोग हुने छैन। यहाँ चाहिँ आँप, बर, पिपल, समी, डुम्री, पाखरी होइन, तिल, जौ, कुस, आँक, चुथ्रो, हले, यस्तै बेसार, यस्तै हलेदो आदि आदि चिजहरूलाई चाहिँ ठुलो ओखती, धुपी, सल्लो आदि चिजहरूबाट हवन हुन्छ। यहाँ चाहिँ तिल, जौ, कुस हुन्छ, यो चिजबाट हवन हुने भएकाले यो चाहिँ एउटा वातावरणलाई प्रदूषण, जुन वातावरणमा वायु प्रदूषण आदि प्रदूषणहरू ध्वनि प्रदूषणद्वारा वातावरणलाई दूषित भइरहेको छ, यो वातावरणलाई पनि शुद्ध गराउँछ भनेर वैज्ञानिकहरूले पनि बताएका छन्। यस्तो यो वातावरण पनि शुद्ध गराउने, हाम्रो आत्ममनलाई शुद्ध गराउने यो क्षेत्र हो, यो मनोकामना धाम हो, यो मनोकामना धाममा त्यसै पनि मनोकामना धाम आउनुभयो भने मनोकामना माताको दर्शन त हुन्छ नै, अवश्य नै यस समयमा आउनुभयो भने तपाईँहरूलाई यो चाहिँ कोटी हवनको पनि दर्शन हुनेछ, साथमा 108 कुण्डको वनस्पतीय कोटी हवन जुन हो यसको पनि लाभ प्राप्त हुनेछ भनेर म अन्तिममा सम्पूर्ण यो भिडियो हेरिरहनुभएका दर्शक महानुभावहरूलाई अन्तिममा हाम्रो यस क्षेत्रमा यो मनोकामना धाममा सञ्चालन भइरहेको कोटी हवनमा एकपल्ट हजुरहरू आउनुहोला। यो हामीले कहीँ पनि योपल्ट फेरि अर्को के पनि म हजुरलाई अनुरोध गर्न चाहन्छु
चाहन्छु भने कसैले त्यो पैसो यति तिरेर, यहाँ अर्को पनि के आउँछ भने मान्छेले यो कुण्डमा आएर कर्ता त बन्ने अरे गुरु, पैसो कति दिनुपर्छ भनेर धेरैले भनिरहनु भएको छ। म के भन्न चाहन्छु भने यसै भिडियोबाट के भन्न चाहन्छु भने हजुरहरूले पैसो दिनुपर्छ भन्ने चाहिँ नि यहाँ आएर आफ्नो हातले हवन गर्ने, आफ्नो कामनाअनुसार हवन गरेर थपक्क फर्केर जाँदा हुन्छ। हजुरहरूले लिएर यदि वनस्पति लिएर आउनुभयो नि त्यो धेरै राम्रो, होइन गुरु मैले ल्याइनँ भन्नुहुन्छ भने यहाँ वनस्पति प्राप्त हुन्छ, यहीँबाट यहाँ प्राप्त भएको चिजलाई हवन गरेर तपाईँहरूलाई हामीले यहाँ खानेको व्यवस्था मिलाएका छौँ। टाढाबाट आउनुहुन्छ भने बस्नेको व्यवस्था मिलाएका छौँ, आएर बस्न सक्नुहुनेछ, खाएर अनि यहाँ प्रसाद लिएर अनि हजुरहरू हवन गरेर जान सक्नुहुनेछ। यहाँ कुनै पनि बाध्यात्मक परिस्थिति छैन, पैसा दिनै पर्छ, पैसा दिएर हवन गर्ने भन्ने छैन। यहाँ अलगै तपाईँको बौद्ध धर्मावलम्बीहरूले जिन्सा पनि गर्नुहुनेछ, अलग अलग उद्देश्यको लागि जिन्सा गर्नको लागि बौद्ध धर्मावलम्बीको लागि अलग्गै कुण्ड बनाइएको छ जिन्सा गर्नको लागि। यसैले हजुरहरू जुनसुकै आएर यहाँ चाहिँ यो के भन्छ कुण्डमा हवन गर्नलाई त्यो पैसाहरू पनि कुनै शुल्क पनि लाग्दैन यहाँ आएर हवन गर्न। मैले त यो साल के भनेको छु भने हजुरहरू आउनुहोस् मात्रै, आइदिए पुग्छ, हामीलाई यहाँ चाहिँ केही लिएर आउनु पर्दैन, आफ्नो शरीरलाई लिएर आउनुहोस्, आएर यहाँ चाहिँ यो यज्ञ कुण्डमा सहभागी बन्नुहोस्। आइसकेपछि पैसै दिनुपर्छ अथवा चाहिँ रसिदै काट्नुपर्छ भन्ने छैन। हामीले एक त यो साल त हामीले यो कार्यक्रमको यो 108 कुण्डात्मक वनस्पति कोटि हवनको अलग्गै रसिदै नछपाउने भनेर भनिसकेका छौँ र हामीले त्यो छपाउँदैनौँ पनि। अन्तिममा म के भन्न चाहन्छु भने हजुरहरू सबैजना ज जसले भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैजना एकपटक मात्रै भए पनि यो मनोकामना धाममा आउनुहोला र माता मनोकामनासँग आफूले मागेका आफूले इच्छाएका वरहरू माग्नको लागि आउनुहोला भन्न चाहन्छु।